झापाको गौरीगञ्ज गाउँपालिका जिल्लाको दक्षिण भेगमा अवस्थित छ। राज्य पुनर्संरचनामा महाबारा, कोरोबारी, गौरीगञ्ज र खजुरगाछी गाउँ विकास समितिलाई मिलाएर गौरीगञ्ज गाउँपालिका बनाइएको हो। गाउँपालिकाको तथ्याङ्क अनुसार 101.35 वर्ग किलोमिटरमा फैलिएको गौरीगञ्जमा जम्मा घरधुरी सङ्ख्या 7645 रहेको छ। परिवार सङ्ख्या 7770 र जनसङ्ख्या 36145 रहेको छ। विभिन्न जाति समुदाय रहेको गौरीगञ्जमा आदिवासी समुदायको उल्लेख्य बसोबास रहेको छ। राजवंशी, ताजपुरिया, महतो र सन्थाल जातिको बसोबास बाहुल्य रहेको गौरीगञ्ज विकास निर्माणले पछि परेको क्षेत्रका रूपमा परिचित थियो। साबिकका गाविसहरू महाबारा, कोरोबारी, गौरीगञ्ज र खजुरगाछी विकास निर्माणमा पछि परेका क्षेत्र हुन्। पिछडिएको सो क्षेत्रलाई विकास गरेर सबैका सामु स्थापित गर्न स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिका लागि अवसर बनेको थियो। सोही अवसरका बावजुद जनप्रतिनिधिहरूले गौरीगञ्जलाई बदल्न सफल भएका छन्। सडक निर्माण करिब सबै वडाका गाउँ-गाउँसम्म पुगेको छ। गत वर्षसम्म बाढीको बेला एक गाउँबाट अर्को गाउँ आवत जावत समेत बन्द हुने अवस्था रहेको थियो। त्यस्ता ठाउँहरूमा अहिले पुल बनाइसकिएको छ। बाढीको समयमा हुने समस्या सधैँका लागि अब अन्त्य भएको छ। किसानलाई खेतीपातीका लागि ससाना खोला पनि समस्या हुने गरेको थियो। अहिले गौरीगञ्ज गाउँपालिकाले प्राय त्यस्ता ससाना खोलाहरूमा समेत पुल निर्माण गरिसकेको छ। सडक पूर्वाधारका दृष्टिले गौरीगञ्ज बिस्तारै प्रगतिको मार्गमा अघि बढेको छ। बाटोको अभाव भएको गौरीगञ्जमा अहिले ग्राभेल, कालोपत्रे समेत भइरहेका छन्। स्थानीयवासीका अनुसार सडककै समस्या भने अब धेरै छैन। कृषि उत्पादनमा अगाडि रहेको गौरीगञ्जका किसानको मुख्य बाली भनेको धान नै हो। सिँचाइ पर्याप्त हुने ठाउँमा 2 बालीसम्म धान यहाँ लगाइने गरिएको छ। गौरीगञ्जको धान उत्पादनले अन्य ठाउँका मानिसहरूको समेत मन लोभिन्छ। यहाँका जनप्रतिनिधिहरूको प्राथमिकतामा पनि कृषि क्षेत्र महत्त्वका साथ रहेको छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले गौरीगञ्जको विकास निर्माणलाई पहिलो प्राथमिकतामा राखेको पाइन्छ। त्यसैको परिणामस्वरूप दक्षिण झापामा रहेको गौरीगञ्जको स्वरूप अहिले बदलिएको छ। गाउँपालिकाले अहिलेसम्म गरेका काम र भावी योजनाबारे गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ यसो भन्नुहुन्छ। गौरीगञ्ज गाउँपालिकाको 4 वर्षको दौरानमा रहेका गतिविधिहरू र म जनतासितको माझमा 2014 सालमा जनताको माझमा जाँदाखेरि जनतासित गरेको प्रतिबद्धतालाई के भइरहेको छ भन्ने कुराहरू चाहिँ जानकारी लिन आउनुभएको जस्तो लाग्छ मलाई। त्यस सन्दर्भमा सर्वप्रथम त हामी गौरीगञ्ज गाउँपालिकामा निर्वाचित भएर आउँदै गर्दाखेरि हामीले गरेका प्रतिबद्धताहरूमा धेरै कुराहरू हामीले प्रतिबद्धता जनतासित गरेका प्रतिबद्धता हामीले चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। समग्र रूपमा मैले भन्नै पर्छ, हामी निर्वाचित भएर आउनु अगाडिका दिनहरूभन्दा गौरीगञ्ज गाउँपालिकामा धेरै पूर्वाधार विकासहरू जस्तै बाटाघाटाका कुराहरू, बिजुलीका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, यी धेरै कुराहरू छन्। कृषिका कुराहरू, त्यस्तै तपाईँको चाहिँ यी विभिन्न कुरालाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। हामी गौरीगञ्जमा आउँदाखेरि हामीले गरेका प्रतिबद्धता गौरीगञ्ज गाउँपालिकामा हामी आउने क्रममा, हामी निर्वाचित आउने क्रममा चाहिँ लगभग 50 देखि 55% बाटो मात्रै निर्माण भएको अवस्था थियो। तर अहिले गौरीगञ्ज गाउँपालिकाको लगभग 95% बाटोहरू हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यस्तै विद्युतमा गौरीगञ्ज गाउँपालिका हामी आउँदै गर्दाखेरि लगभग गौरीगञ्ज गाउँपालिकाको ग्रामीण क्षेत्रमा चाहिँ 50% देखि 55% मात्रै विद्युतीकरण भएको अवस्थामा हामीले त्यसलाई सम्बोधन गरेर 95 देखि 97% का जनताका घर दैलोमा हामीले विद्युतका
पहुँच पुर्याएका छौँ। त्यस्तै गौरीगञ्ज गाउँपालिका हामी आउने क्रममा रहँदाखेरि गौरीगञ्ज गाउँपालिकामा धेरै ठाउँमा बाँसका पुलहरू, काठका पुलहरू र कति बर्सात महिनामा आउन जानलाई चाहिँ कठिनाइ भएको अवस्थामालाई मध्यनजर गर्दै हामीले लगभग 20 देखि 25वटा कलबाट हामीले निर्माण गरिसकेको अवस्था छ। त्यस्तै ठुलो पुलहरू गौरीगञ्ज गाउँपालिकाको क्षमताले भ्याउने, स्रोतले भ्याउने ठुला पुलहरू हामीले चाहिँ 2टा गौरीगञ्ज बहुमुखी क्याम्पसको अगाडि लेरा पुल र बगाको अगाडि हामीले तेलकानी बगाको अगाडि हामीले एउटा पुल हामीले निर्माण गरेको अवस्थाहरू नै छ। त्यसको साथसाथै हामी गौरीगञ्ज गाउँपालिकामा आइसकेपछि हामीले 200 नागरिकलाई विपन्न आवासको व्यवस्थापन हामीले गरेका छौँ। हामीले सुरक्षित आवास अन्तर्गत हामीले 700 परिवारलाई फुसको छानोबाट टिनको छानोमा हामीले 700 परिवारलाई लगभग हामीले व्यवस्थापन गर्न अगाडि बढिसकेको अवस्थाहरू छँदैछ। यो क्षेत्र कृषिमा आधारित क्षेत्र भएको कारणले गर्दाखेरि हामीले कृषिलाई आधुनिकीकरण गर्नलाई र कृषकहरूलाई हामीले मोटर, पावर टेलर, धान काट्ने मेसिन, मकै छोड्ने मेसिन, बोर्डिङहरू यी व्यवस्थापन गरेर अगाडि बढिसकेको। हामीले त्यसको साथसाथै कतिपय ठाउँमा कृषि पोलको अवधारणा पनि अगाडि बढाएर चाहिँ सिँचाइमा सम्पन्न होस् र चाहिँ उसको आर्थिक स्थिति, कृषकको आर्थिक स्थिति अगाडि बढोस् भन्ने हिसाबले हामी अगाडि बढिसकेको अवस्था छ। म गौरीगञ्ज गाउँपालिकाका जनतालाई म फेरि आग्रह गर्न चाहन्छु, हामीले स्वास्थ्यमा हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष हामीले चाहिँ साउन 27 गतेको बाढीले हामीलाई ठुलो प्रभावित पारेको अवस्था, हामीले तटबन्धनको व्यवस्थापन गरेका कुराहरू र यो 2 वर्षदेखि पहिलो भ्यारिएन्ट र दोस्रो भ्यारिएन्ट कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण फैलिएको अवस्थामा पनि साँच्चै भन्नुपर्दाखेरि चाहिँ कोभिडमा हाम्रो चाहिँ पहिलो भ्यारिएन्टमा 1 जना मृत्युवरण गर्नु परेको अवस्था र दोस्रो भ्यारिएन्टमा चाहिँ 5 जना मृत्युवरण गर्नु परेको अवस्था छ। र कोभिडमा पनि हामी सफल भएको जस्तो लाग्छ मलाई। कोभिडमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेर, कोभिडमा हामीले आइसोलेसनको व्यवस्थापन गरेर र त्यसको साथसाथै जनताको स्वास्थ्यमा पहुँच पुग्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले यहाँ गौरीगञ्ज गाउँपालिकामा आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य प्राथमिक केन्द्र भनौँ, त्यसमा डाक्टरको मेडिकल अफिसरको चाहिँ दरबन्दी हुँदाहुँदै पनि नेपाल सरकारबाट चाहिँ त्यो दरबन्दी नआइरहेको अवस्थामा गौरीगञ्ज गाउँपालिकाले आफ्नै स्रोतबाट चाहिँ मेडिकल अफिसर व्यवस्थापन गरेर हामीले सञ्चालन गरिरहेको अवस्थाहरू नै छ। समग्र रूपले विकासलाई पनि हामीले पूर्वाधार विकासका कुराहरू गर्ने भने हामीले प्रत्येक ठाउँमा बाटाघाटा कलवर्टदेखि निर्माण गरेर अगाडि बढिसकेको अवस्था नै छ। हामीले शिक्षामा एउटा चुनौती पनि रहेको छ। हामीले शिक्षामा समुदाय विद्यालयको शिक्षाको गुणस्तरलाई हामीले केही रूपले, म पूर्ण रूपले भन्दिनँ, केही रूपले हामीले चाहिँ त्यसलाई अगाडि बढाएर लिएर जान सकेको अवस्थाहरू म तपाईँलाई यो इजलास अनलाइन मार्फत म जानकारी गराउन चाहन्छु। जनताको अपेक्षा धेरै छ। हामी 5 वर्षको लागि निर्वाचित भएर आएका छौँ, तर समग्र जनताको आकाङ्क्षा हामीले पुरा गर्न सकिरहेको छैनौँ। यो कोभिडमा पनि हामीले विकास निर्माणलाई तीव्रता दिएका छौँ। हामीले 2 वर्ष, किन पहिलो वर्ष हामीले चाहिँ पुस 27 गते मात्रै गाउँसभा गर्नु सफल भएको कारणले गर्दाखेरि पहिलो वर्ष र दोस्रो वर्ष हामीले कामलाई निरन्तरता त्यति जुन हिसाबले हाम्रो बजेटलाई हामीले पूर्ण रूपले खर्च गर्न सकेनौँ। हामीले तेस्रो र चौथो वर्षदेखि हामीले बजेटलाई पूर्ण रूपले चाहिँ व्यवस्थापन गर्ने, कोभिड हुँदाहुँदै पनि हामीले चाहिँ व्यवस्थापन विकास निर्माणलाई अगाडि बढाएर लिएर गएका छौँ। समग्र रूपले तपाईँले जनताको बाइटहरू, जनताका अपेक्षाहरूलाई पनि सम्बोधन गर्नुपर्ने कुरा हुन्छ। त्यो विकास निर्माण भयो कि भएन भन्ने कुरालाई पनि जनता मार्फत अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी जननिर्वाचित जनप्रतिनिधिहरू हामीले गरेका विकास हामीले भयो नै भन्छौँ। हामीले त्यसको साथसाथै स्मार्ट सिटी अन्तर्गत यसपल्ट 1 अरब रुपियाँ बजेट विनियोजन भइरहेको अवस्था, शहरी सदन अन्तर्गत शहरी विकास आयोजनामा गत आर्थिक वर्ष पनि विकास निर्माण कुरा भएको र यसपल्ट पनि 5 करोड रुपियाँ व्यवस्थापन भएको कुराहरू छँदैछ। र मैले प्रतिबद्धतामा मैले उल्लेख गरेका कुराहरू फेरि दोहोऱ्याउन चाहन्छु। हामीले गौरीगञ्ज वार्ड नम्बर 2 सिमसारको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ आग्रह गरेका थियौँ। हामीले डिपिआर गरेका थियौँ, हामीले प्रपोजल पेश गरेका थियौँ केन्द्रीय सरकारसित, सङ्घीय सरकारसित। त्यसमा 3.5 करोड रुपियाँ
व्यवस्थापन भएर अगाडि हामीले टेन्डर निकालिसकेको अवस्था हो। आज त्यो टेन्डर खुल्दै पनि छ। हामीले त्यस्तै खानेपानीलाई पनि हामीले महत्त्व दिएका छौँ। खानेपानीको लागि चाहिँ गौरीगञ्ज वार्ड नम्बर 6 मा खाने व्यवस्थापनको लागि चाहिँ विशेष अनुदान मार्फत गत वर्ष यस आर्थिक वर्ष चाहिँ 2 करोड रुपियाँ व्यवस्थापन भएर आएको थियो। आउने आर्थिक वर्षको लागि चाहिँ 2 करोड 49 लाख रुपियाँ व्यवस्थापन भएर चाहिँ निर्माण कार्यहरू अगाडि बढिरहेको अवस्था छ। सङ्घीय सरकारको अवधारणा अन्तर्गत गौरीगञ्ज गाउँपालिकामा 1500 यहाँको आधारभूत हस्पिटलको भवनको शिलान्यास भइसकेको अवस्था हो। भवनको निर्माण कार्य अगाडि बढिसकेको अवस्था छ। त्यसमा हामीले 3.5 करोड रुपियाँ सङ्घीय सरकार 13.5 करोड रुपियाँ सङ्घीय सरकारबाट व्यवस्थापन हुने र चाहिँ 3.5 करोड रुपियाँ यो आर्थिक वर्ष व्यवस्थापन भइसकेको अवस्था हो। र कोभिडको कारणले गर्दाखेरि त्यो विकास निर्माणको कुरा चाहिँ अगाडि बढ्दै पनि आज यसपल्ट हामीले 3.5 करोड रुपियाँ खर्च गर्न सक्ने अवस्थाहरू रहेको छैन। मैले दुःखको साथ तपाईँको इलास अनलाइन मार्फत मैले आग्रह गर्नै पर्छ। म जनतालाई आग्रह गर्नै चाहन्छु, गौरीगञ्ज गाउँपालिकामा एउटा लोकसेवा सदनको जग्गा रहेको छ। धेरै पत्र पत्रिकामा आइसकेको कुरा पनि हो, मुद्दा परिरहेको अवस्थाहरू पनि छ। त्यो सम्पत्ति यो गौरीगञ्ज गाउँपालिकाको वासीको सम्पत्ति हो, यो गौरीगञ्ज गाउँपालिकाको धरोहर हो। अहिले पनि मुद्दाको प्रक्रिया अगाडि बढिरहेको छ। त्यसमा मलाई चाहिँ हाम्रो सोच, हामी सम्पूर्ण जनप्रतिनिधिको सोच, त्यसमा चाहिँ एउटा लोकसेवा सदन, ठुलो लोकसेवा सदन बनाएर चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु पनि बन्न सक्छ जस्तो लाग्छ मलाई। तर यो मुद्दाको कारणले गर्दाखेरि त्यो कार्यलाई हामीले हाम्रो प्रतिबद्धता रहे पनि हामीले सम्पन्न गर्न सकिरहेको छैनौँ। हामीले वाइफाईको व्यवस्थापन गरेका छौँ। प्रत्येक वार्डमा एक ठाउँमा वाइफाईको व्यवस्थापन गरेका छौँ। हामीले अहिले हामीले चाहिँ आगामी सोचमा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ अहिलेको परिवेश र परिस्थितिलाई अनलाइन क्लासको लागि पनि हामीले प्रत्येक वार्डको ठाउँमा हामीले चाहिँ वाइफाईको व्यवस्थापन गरेर अनलाइनको पढाइको व्यवस्थापन गरेर जानुपर्ने आजको एकदम जटिल आवश्यकता छ। हामीले सीसी क्यामेराको व्यवस्थापन गरेका छौँ। गौरीगञ्ज गाउँपालिकाले 3 नम्बर र 6 नम्बर वार्डमा सीसी क्यामेराको व्यवस्थापन गरेर हामीले अगाडि बढाएका छौँ। तर पनि धेरै विकास निर्माण कुराहरू अझै पनि अधुरो रहेका छन्, अझै पनि बाँकी रहेका छन्। त्यसलाई पुरा गर्ने आउने आर्थिक वर्षमा प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। हामीले समग्र रूपले चाहिँ यसपल्ट 47 करोड मोटामोटीको हाम्रो चाहिँ बजेट हुँदाहुँदै पनि हाम्रो 1 करोड 58 लाख आम्दानी 45 लाख लगभग 45 लाख रुपियाँ र खर्च लगभग 47 लाख रुपियाँ हाराहारीमा 1 करोड 58 लाख रुपियाँको हाम्रो चाहिँ डिप्रेसन बजेट, घाटा बजेट हामीले चाहिँ व्यवस्थापन गरेर चाहिँ अगाडि बढिरहेका छौँ। समग्र रूपले हामीले भन्नै पर्दाखेरि चाहिँ यो गौरीगञ्ज गाउँपालिकाले एउटा मुहार फेरेको छ। हुलाकी बाटोको योजना अगाडि बढेको कुराहरू सधैँ छ। हुलाकी बाटोमा पनि तपाईँको के भन्दाखेरि चाहिँ विभिन्न समस्या अवरोधलाई पनि हामीले छिचोल्दै हामीले समस्याको समाधान गर्दै हामीले हुलाकी बाटो पनि यो लगभग 400 मिटर बाटो गौरीगञ्ज वार्ड नम्बर 3 को 400 मिटर बाटोमा अवरोध आएको थियो। समग्र रूपले चाहिँ अहिले लगभग 70% 75% हुलाकी राजमार्ग हाम्रो गौरीगञ्ज गाउँपालिकामा पर्ने 17 देखि 18 किलोमिटर बाटो हामीले निर्माणको प्रक्रियामा अगाडि बढिसकेको अवस्थाहरू नै रहेको म जानकारी गराउन चाहन्छु। म फेरि इजलास अनलाइन मार्फत म आग्रह पनि गर्न चाहन्छु, हाम्रा कुराको सत्यतालाई जनताको माझमा के हो भन्ने कुरा बुझिदिनुहोस्। त्यो जनताको भावनालाई हामीले पनि भोलिको दिनमा सम्मान गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। हामीले त राम्रै गऱ्यौँ भनेर भनिरहेको छौँ, कति जनताको अभिलाषा, आकाङ्क्षा र इच्छालाई हामीले पुरा गर्न सकिरहेको अवस्थाहरू नहुन सक्छ। र समग्र रूपले चाहिँ 6वटा वार्डको विकास निर्माणको सेरोफेरोलाई तपाईँले चाहिँ मूल्याङ्कन गर्नुभयो, हेर्नुभयो भने विकास देखिन्छ। र हाम्रो 5 वर्षको दौरानमा हामीले सम्पूर्ण विकास जनताको अपेक्षालाई अझै पनि धेरै सम्बोधन गर्न सकिरहेको अवस्था त छैन। किन 5 वर्ष हामी निर्वाचित भएर आएको, 5 वर्षमा सबै कुरा पुरा गर्न सक्ने अवस्थाहरू रहँदैन भन्छु म। हामीले जनता प्रति संवेदनशील भएर हामीले जन्मेदेखि मृत्युसम्म हामीले कार्यक्रम अगाडि बढाएका छौँ। हामीले मृत्युवरण गर्दाखेरि जन्मदाखेरि चाहिँ सुरक्षित ठाउँमा जन्मेपछि हामीले 1500 रुपियाँ हामीले खर्च, सुत्केरी खर्च भनेर हामीले दिने गरेका छौँ भने मृत्युवरण गरेका गौरीगञ्ज गाउँपालिकाका जनताको घरमा 10,000 रुपियाँ हामीले भरोसा राखौँ गौरीगञ्ज गाउँपालिकामाथि भन्ने नाराका साथ हामीले 10,000 रुपियाँ विनियोजन गरेर चाहिँ प्रत्येक मृतक परिवारलाई हामीले 10,000 रुपियाँ व्यवस्थापन गरेर अगाडि बढिसकेको कुरा छ। समग्र रूपले गौरीगञ्ज गाउँपालिकाको सेरोफेरो तपाईँको अनलाइन मार्फत
कहिले कहिले छायाङ्कन पनि गरिदिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध गर्दै समग्र रूपले विकासको एउटा कोल्टो फेरेको यो 20 वर्षसम्म जनप्रतिनिधि विहीन भएको अवस्था र 5 वर्षमा जनप्रतिनिधि आइसकेको अवस्थाको फरक तपाईँले हेर्न सक्नुहुन्छ भन्ने म आग्रह गर्दै बिदा पनि हुन्छु। धन्यवाद, नमस्कार। हामी 30 सालदेखि बसोबास गरेका। यहाँ धेरै दुःख थियो, हामीलाई धेरै सङ्घर्ष गऱ्यौँ। यहाँ बाटो पनि थिएन, चोरले धेरै दुःख दियो। 7-8 वर्ष हामी रातारात ड्युटी बस्यौँ। अनि अहिले चाहिँ अब पोहोरदेखि यो पुल तयार भएर यसैपालि पुल सञ्चालन भयो। अनि यसपालिदेखि हामीलाई धेरै सुख भएको छ। त्यो पनि बाटो थिएन, यहाँ उँधो जाने पनि बाटो थिएन, त्यो उँधो जाने बाटो पनि बन्यो। अब हर्षक यो पनि पुल तल्लो पनि बन्छ होला भन्ने आशा छ। अब के कस्तो हुन्छ, यसले हामीलाई धेरै राहत भएको छ। हामी भाटाको पुल लाउँथ्यौँ, बाँसको पुल लाएर घाँटी पानी तर्थ्यौँ। कति वस्तुभाव बग्थे, हामीहरूका वस्तु पनि यहाँनिकै बगे। अनि अहिले चाहिँ हामीलाई धेरै राम्रो छ, यो पुलले धेरै हामीलाई राहत मिलेको छ र पहिलेभन्दा धेरै राम्रो भएको छ। हामी स्थानीय तहमा जब आयौँ, त्योभन्दा अगाडिको स्थानीय तहको अवस्था अत्यन्त जर्जर अवस्थामा थियो। झापा जिल्लाको पश्चिम दक्षिणमा अवस्थित भौगोलिक अवस्थाले पनि पछाडि परेको यो गौरीगञ्ज गाउँपालिका, यसलाई पहिले हाम्रा धेरै ठाउँहरूमा बाटाघाटाहरू पुग्न सकिरहेका थिएनन्। अहिले 98% सेवाग्राहीहरूको घरमा चाहिँ एम्बुलेन्सहरू पुग्छ र केही किलोमिटर बाटाहरू हामीले कालोपत्रे गऱ्यौँ। जहाँ ग्राभेलहरूसम्म नभएका ठाउँमा हामीले ग्राभेलहरू गऱ्यौँ र एउटा नदी र अर्को नदीको बिचबाट चाहिँ विद्यालयमा आउने विद्यार्थीहरूको आवत जावत आदि इत्यादि कुराहरूलाई मध्यनजर गरेर एउटा विद्यालय र विद्यार्थीको घरबीचको जुन सम्बन्ध विच्छेद भएको थियो, त्यो सम्बन्ध विच्छेदलाई निरूपण गर्नका लागि हामीले त्यस्ता क्षेत्रहरूमा कल्भोटहरू र पुलहरूको निर्माण गरेर आज सहज एउटा रोड सञ्जाल र गौरीगञ्ज गाउँपालिकाको केन्द्रमा आउनको लागि पहिले हामी निर्वाचित भएर साउन 28 गते आएको बाढीमा हामी त्यो ठाउँमा जानको लागि यहाँबाट हामीले पाडाजुङ्गी हुँदै
दुधे पुगेर मात्रै हाम्रो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 को महाभारा पुग्नु पर्थ्यो भने अहिले सहज ढङ्गले हामी पुग्न सक्छौँ र अहिले हामीलाई हुलाकी रोडले पनि त्यसमा धेरै सहज बनाएको छ र यो निर्माणाधीन कार्य छ तर पनि दुःख सुख एउटा ड्राइभर्सनको माध्यमबाट हामी पुग्न सक्छौँ नभए हाम्रो लागि गौरीगञ्ज गाउँपालिकाको वार्ड नम्बर 1 र पालिकाको केन्द्रको सम्बन्ध धेरै नै टाढा रहेको थियो भने विकास निर्माणका सँगसँगै हामीले गौरीगञ्ज गाउँपालिकामा दुःखको साथी भरोसा राखौँ गाउँपालिकामाथि भन्ने नाराका साथ प्रत्येक मृतकको घरमा हामीले 10,000 वितरण गर्ने गरेका छौँ। गाउँपालिकाको तर्फबाट समवेदनासँगै त्यो 10,000 पनि दिने हामीले सिस्टम राखेको छौँ जसले गर्दा अति विपन्न वर्गलाई एउटा त्यसले राहत पुग्छ भने अलिकति मध्यमवर्गीय तथा उच्च वर्गमा पनि के हुन्छ भने एउटा संवेदनशील घडीमा गाउँपालिका पनि हाम्रो साथमा छ भन्ने एउटा भौतिक रूपमा मात्रै नभएर एउटा मानवीय समवेदना त्यहाँ प्रकट गर्ने र दुःखमा हामी जान सक्ने एउटा वातावरण बनाएको छौँ हामीले। हाम्रो कार्यक्रम गत 77-78 को आवादेखि त्यसलाई अहिले पनि हामीले निरन्तरता दिएका छौँ। त्यसै गरेर यहाँको शैक्षिक अवस्थालाई हेर्ने भने हिजो जुन एउटा भौतिक रूपमा र शिक्षाको भौतिक रूपमादेखि लिएर तपाईको शैक्षिक रूपमा पनि जुन किसिमको एउटा शिक्षकहरू दरबन्दीहरू धेरै नभएको कारणले धेरै ठाउँमा विद्यालयहरूमा क्लास हुन सकेको थिएन। त्यसलाई राज्यको दरबन्दी भन्दा गाउँपालिकाले पनि आफ्नो ढङ्गले दरबन्दीहरू केही स्वयंसेवक शिक्षकहरू राखेर हामीले त्यसलाई पनि एउटा मूर्त सञ्चालन गरेछौँ। दुर्भाग्यको कुरा कोभिड-19 को कारणले गर्दा गत साल र यसपालि पनि विद्यालयहरू हालसम्म राम्रोसँगले सञ्चालन हुन नसकेको कारणले गर्दा विद्यार्थीहरूलाई त्यति उत्कृष्ट त बनाउन सकेका छैनौँ र गौरीगञ्ज गाउँपालिकाबाट शिक्षाको क्षेत्रमा खेलकुदको क्षेत्रमा लाग्ने विद्यार्थीहरूलाई एसई को परीक्षाको नतिजा पछाडि कक्षा 8 को परीक्षाको नतिजा पछाडि उनीहरूलाई प्रोत्साहन स्वरूप एउटा राम्रो गर्ने र राम्रो कार्य गरेका शिक्षकहरूलाई एउटा सम्मानका कार्यक्रमहरू पनि हामीले राखेर त्यसैगरी अब न्यायको कुरा गर्नुभयो। न्यायको क्षेत्रमा हिजो यो एउटा एक त चेतना स्तरले पनि पछाडि परेको ठाउँ भएकोले न्याय सम्पादनमा जुन ढङ्गले धेरै अप्ठ्यारोहरू थिए र सानो सानो मुद्दाको लागि चन्द्रगढीसम्म जानुपर्ने र वकिलहरूका चाहिँ दुनागाही बन्नुपर्ने परिपाटीलाई चाहिँ हामीले यहाँ मेलमिलापको माध्यमबाट हामीले समाधान गर्न सक्यौँ र 25 वर्षसम्म गौरीगञ्ज गाउँपालिकामा एउटा यस्तो नमुना छ जो जिल्ला अदालत हुँदै तपाईको पुनर्वेदा हुँदै सर्वोच्च अदालतसम्म पुगेर पनि मेलमिलाप हुन मुद्दाको निरूपण हुन नसकेका मोही र जग्गा धनी बीचको मुद्दालाई पनि हामीले छलफल मार्फत हामीले समाधान गर्यौँ। जो चाहिँ केही ठाउँमा चाहिँ यो 5 नम्बर वार्डमा यस्तो छ काका भतिजाको बीचमा चाहिँ मुद्दा लामो समयदेखि परेको त्यो मुद्दामा चाहिँ 10 कट्ठा जग्गा प्राप्ति गर्नको लागि उसको अदालत धाउँदा धाउँदै 1.5 बिघा चाहिँ सकिएको मुद्दा चाहिँ आफ्नो पक्षमा आए तापनि 1.5 बिघा जति चाहिँ सकिएको। त्यहाँ वास्तविकता के रहेछ भनेर हामीले अमिनीसँग दुईतर्फ अमिनीहरू एउटाले एउटालाई सहयोग गर्ने अर्कोले अर्कोलाई सहयोग गर्ने दुईटैले आफ्नो खाने माध्यम बनाइरहेका थिए र त्यसरी एउटा न्यायिक निरूपणसँग र प्रत्येक वार्डमा अत्यन्तै विवाद आएका हुनाले हामीले प्रत्येक वार्डमा 7 जना 8 जनाका दरले चाहिँ हामीले मेलमिलाप समिति गठन गरेर तिनीहरूलाई 48 घण्टे तालिमहरू गरेर उनीहरू मार्फत पनि केही काम भएको छ। हामीले पुनर्ताजगी तालिम यसपालि पनि राखेको थियो। यो कोभिडको कारणले गर्दा त्यो तालिमलाई चाहिँ हामीले पुनः सञ्चालन गर्न सकेनौँ। यो आउने आवको चाँडै नै अब यो हाम्रो कोभिड शान्त हुने बित्तिकै त्यो कार्यक्रमलाई निरन्तरता दिएर गाउँघरमै मिल्न सक्ने विवादहरूलाई गाउँघरमै मिलाउन् भन्ने दृष्टिकोणले हामीले राखेका छौँ भने त्यस्तै गरेर हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र हामीसँग चाहिँ जम्मा 4 मात्रै स्वास्थ्य केन्द्र थिए। सबै वार्डमा अहिले हामीले स्वास्थ्य केन्द्र सञ्चालन गरेका छौँ र यस गौरीगञ्जमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवनमा 24 घण्टा सेवा उपलब्ध गराएर हाम्रो चाहिँ गर्भवती महिलाहरूको हैन बर्थिङ सेन्टरदेखि गर्भको कुरादेखि लिएर इसिजी सेवाहरूलाई चाहिँ यही आर्थिक वर्षदेखि सञ्चालन गर्ने एउटा एमडी डाक्टर र अर्को एमबीबीएस डाक्टर राखेर सानाभन्दा साना समस्याका लागि दमक बिर्तामोड धरान विराटनगर जाने समस्यालाई चाहिँ हामी यी यसपालिबाट निरूपण गर्ने तर्खरमा पनि हामी लागेको कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। तपाईहरुको यसै मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।